हेलो एभ्रीवन, वेलकम ब्याक टु अनदर भिडियो। सो यो भिडियोमा चाहिँ हामी यो 200 NS को डिटेल वाक अराउन्ड भिडियो गर्नेछौँ। सो पहिला हामी एउटा राम्रो लोकेसनमा जाउँ, बाइक राखौँ अनि टक्क बाइक देखाएर हामी यसको यो बाइकको बारेमा कुरा गर्नेछौँ है त। र हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छ गाइस, अब हामी चाहिँ हाम्रो बाइकको बारेमा कुरा गर्नेछौँ। सो यसको मेजर अपडेटको कुरा गरौँ। फर्स्ट अफ अल चाहिँ मेजर अपडेटमा चाहिँ हाम्रो अपसाइड डाउन सस्पेन्सन, ड्युअल च्यानल एबिएस अनि क्यालिपरहरू र यसको डिस्क प्लेटहरू चेन्ज भएको छ। सो अब अगाडि पार्टबाट सुरु गरौँ। अगाडि हेलोजन हेडलाइट विथ हेलोजन साइड लाइट दिएको छ अनि ड्युअल च्यानल एबिएस। अनि मेजर अपडेटमा चाहिँ हाम्रो अपसाइड डाउन सस्पेन्सन पऱ्यो है। अनि यो अपसाइड डाउन सस्पेन्सनले चाहिँ एकदम बल्की लुक दिएको छ, देख्न सकिन्छ बाइकलाई है। अनि ग्रिमिकाको क्यालिपर अति नै दामी रहेछ, ग्रिमिकाको क्यालिपरको बाइट चाहिँ पहिला चाहिँ बाइब्रीको आइरहेको थियो भने अहिले चाहिँ ग्रिमिकाको क्यालिपर दिएको छ बजाजले। अनि इन्जिनको कुरा गर्नुपर्दा लिक्विड कुल्ड इन्जिन भइहाल्यो, ट्रिपल स्पार्क। अनि खासै चेन्ज चाहिँ छैन इन्जिनमा चाहिँ, तर अहिले चाहिँ एकदम रेप ह्याप्पी इन्जिन भनेर निकालेको रहेछ बजाजले चाहिँ। जति रेप गऱ्यो त्यति मजा आउँछ क्या यो इन्जिनमा चाहिँ। स्टार्टिङदेखि मिड रेन्जदेखि टप इन्डसम्म अति नै बवाल पर्फर्मेन्स दिइरहेछ इन्जिनले चाहिँ। अनि बजाजको फरवर्ड च्यासिस भनौँ, यो चाहिँ पेरिमिटर फ्रेममा दिएको छ, अति नै बवाल छ। फ्युल इन्जेक्सनको स्टिकर देख्न सकिन्छ। अनि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ। अनि पल्सरको ब्याजिङ दिएको छ डार्क क्रोम फिनिसिङमा। अनि 200 को स्टिकर पनि अहिले डार्क क्रोमको फिनिसिङमा दिन खोजेको छ, अति नै बवाल देखिएको छ। र ओभरअल बाइकको कलरको कुरा गर्नुपर्दा ब्ल्याक र रेडको कम्बिनेसनमा चाहिँ अति नै प्रिमियम देख्दो रहेछ है बाइक। मलाई अति नै पर्सनल्ली अति नै राम्रो लाग्यो यो कलर चाहिँ। अनि पछाडिको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि पनि ग्रिमिकाकै क्यालिपर दिएको छ, अनि पछाडि पनि एबिएस छ अहिले चाहिँ, ड्युअल च्यानल एबिएस। अनि मोनो सस्पेन्सन छ, अनि यो चाहिँ ग्यास चार्ज सस्पेन्सन हो, अन्डरबेली एक्जस्ट। र अलिकति डाउन साइड भनेको चाहिँ अगाडिको अपसाइड डाउन सस्पेन्सन चाहिँ अति नै सफ्ट रहेछ कि, 200 NS चाहिँ अन्डरबेली एक्जस्ट भएको भएर अति नै छुन्छ कि तल चाहिँ। सो अलिकति सस्पेन्सन चाहिँ अलिकति हार्ड बनाउनु पर्ने जस्तो लाग्यो मलाई। अनि NS 200 NS को मिनी नेकेड स्पोर्ट्स हो है। सो पछाडिको भएको कुरा गर्नुपर्दाखेरि चाहिँ एलइडी टेल लाइट विथ हेलोजन साइड लाइट दिएको छ, रिफ्लेक्टिभ छ। अनि बाइक चाहिँ ब्रान्ड न्यू भएको कारणले अहिलेसम्म नम्बर प्लेट चाहिँ आएको छैन है। सो मड गार्ड, अनि यो बाइकको मड गार्ड निकाल्दाखेरि अति नै मिठो लुक आउँछ यसको चाहिँ। अनि अगाडि चाहिँ 100 सेक्सनको टायर छ भने चाहिँ पछाडि चाहिँ 130 सेक्सनको टायर छ यसमा चाहिँ। पछाडि चाहिँ 140 सेक्सनको टायर दिएको भए चाहिँ अझै यसको बाइकको लुक चाहिँ अझै इन्हान्स हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ है। अलिकति सानो देख्छ कि टायर चाहिँ साइज चाहिँ 200 CC सेगमेन्टलाई। र यतापट्टि साइडको कुरा गर्न पर्दाखेरि चाहिँ 6-speed गियर बक्स विथ इन्जिन कट अफ वाला साइड स्ट्यान्ड पनि छ, सेफ्टी फिचरमै पर्छ त्यो पनि। र अर्को अपडेटको कुरा गर्नुपर्दाखेरि चाहिँ अब चाहिँ यो बाइकलाई पनि हामीले कम्प्युटरहरूमा जोडेर हेर्न मिल्छ, केही प्रब्लमहरू आयो भने यहाँ छ यसको जोड्ने ठाउँ, यसलाई चाहिँ यहाँनिर क्लिप गरेर राखिएको छ यसरी। सिटको कुरा गर्नुपर्दाखेरि सिट अलिकति हार्डर साइडमै छ, तर इट्स म्यानेजेबल एज यु गाइस क्यान सी। यसमा चाहिँ गियर इन्डिकेटर दिएको छ अनि डिस्टेन्स टु इम्पिटी भनेर पनि देखाउँछ। हामीसँग जुन फ्युल ट्याङ्कमा भएको फ्युलले कति किलोमिटर कुट्छ भनेर देखाइरहेछ, यहाँ चाहिँ 90 किलोमिटर सो गरिरहेछ। र अब अरू कुरा चाहिँ बाइकमा बसेरै गरौँ है त। ब्याक टु मोटो ब्लगिङ सेटअप। ल, ओभरअल बाइकको कुरा गर्नुपर्दा चाहिँ बाइक चाहिँ अति नै दामी छ। अलिकति यसमा अपग्रेड गर्नुपर्ने भन्ने चिज चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ के लाग्यो भन्दा, अझै पनि यसमा हेलोजन लाइट्सहरू युज भएको छ। ल, यसमा चाहिँ अलिकति एलइडीमा अपग्रेड गरिदिनु पायो भए अझै दामी हुन्थ्यो होला। र अगाडिको सस्पेन्सन चाहिँ अति नै सफ्ट लाग्यो मेरो हिसाबमा चाहिँ। सो अलिकति सस्पेन्सन पनि अलिकति स्टिफ नै बनाइदिनुपर्छ जस्तो लाग्यो। प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ अपसाइड डाउन सस्पेन्सनको रियल फोन आइरहेको छैन कि यसमा चाहिँ। सो अलिकति त्यसमा चाहिँ सुधार गर्नुपर्ने देखेँ मैले चाहिँ। र अर्को कुरा, स्लिपर क्लच पनि भएको भए अझै बेस्ट हुन्थ्यो, तर अति नै स्मुथ छ गियर सिफ्टिङ र क्लचको क्लच लिभर चाहिँ अति नै स्मुथ छ। कोही कोही मान्छे त झुकिन्छ पनि कि स्लिपर क्लचै भन्ठान्छ यसलाई, अति नै स्मुथ छ, तर यसमा स्लिपर क्लच चाहिँ छैन। स्लिपर क्लच नभएको कारणले चाहिँ अलिकति पछाडिको टायर पनि ओभल हुँदो रहेछ। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइकको चाहिँ अपग्रेड भएर आएपछि चाहिँ 4,24,900 रुपिस पुगेको छ, पहिला चाहिँ 4,13,000 थियो। र यो अब जुन प्राइस इन्क्रिज भएको छ त्यसमा अपग्रेड भएको चाहिँ वर्थ इट नै लाग्यो मलाई। र मेन कुरा भन्ने चाहिँ ड्युअल च्यानल एबिएस, सेफ्टी फिचर अति नै बवाल दामी फिचर एड भएको छ 200 NS चाहिँ, त्यो चाहिँ एउटा चाहिने नै फिचर थियो कि। सो अनि यो बाइकको कलर एभाइलेबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 4 कलरमा एभाइलेबल छ, तर मैले चाहिँ नेपालमा चाहिँ ब्ल्याक र व्हाइटमा मात्रै देखिरहेको छु।
यसको कलरको कुरा गर्नु पर्दाखेरि चाहिँ रेड ब्ल्याक व्हाइट र ग्रेमा आइराछ सो 35 टु 40 मजाले दिन्छ यो बाइकले चाहिँ स्मुथली चलाउने हो भने र पाल्न पनि धेरै गाह्रो छैन के बजाजको भएको कारणले पार्ट्स अवेलेबिलिटी जता पनि हुन्छ सस्तो पनि हुन्छ अनि बजाजको नेटवर्क थाहा छ ह्युज छ नेपालमा सो त्यस्तो पार्ट्स नपाउने यताउति भन्ने के सोच्नै पर्दैन बजाजको बाइक लिनको लागि सो ओभरअल बाइकको कुरा गर्नुपर्दा अति नै राम्रो छ अनि मेन कुरा त्यही हो बजाजले चाहिँ 40% डाउन पेमेन्ट 0% इन्ट्रेस्टमा दिइरहेको छ त्यो पनि एउटा राम्रो डिल हो सो यदि तपाईँलाई 200 NS लिन छ मन परेको छ भने नजिकको सोरुममा गएर टेस्ट राइड गरेर लिनु होला सायद तपाईँहरूलाई पनि मन पर्न सक्छ अनि बाइकको अन रोड पर्फर्मेन्स अफ रोड पर्फर्मेन्स कस्तो छ भनेर मैले त्यो पनि भिडियो बनाएको छु मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ मेरो रिभ्यू यति नै थियो है आइएम नट अ गुड रिभ्युअर बात त सही है सो मैले जानेको बुझेको गरिदिएँ सो होप यु गाइज लाइक दिस भिडियो है सो हामी भिडियोको एन्डमा आइसक्यौँ सो यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गरिदिएर जानु होला प्लिज डु सब्सक्राइब र अरू केही क्वेसन छ र मैले केही भन्न छुटाएँ भने प्लिज कमेन्टमा सोध्न सक्नुहुन्छ सो दिस वाज फर टुडे सी यु गाइज इन नेक्स्ट भिडियो अन्टिल देन बाई बाई